हेलो गुड मर्निङ नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:30 बजेदेखि 9:30 बजेसम्म 1 घण्टाको समयमा तपाईँले सुनिरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित र मलाई प्रविधि संयोजनमा कल्पना अनि छोटुको साथ मिलिरहेको छ। नेपालैभरि अनि संसारैभरि तपाईँले हामीलाई एकैसाथ हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी 4वटा माध्यमबाट तपाईँको साथमा छौँ। एउटा माध्यम भनेको हामीलाई हेर्न र तपाईले सुन्न सक्नुहुन्छ, यानी कि दिनेश खबर हाम्रो फेसबुक पेजबाट तपाईले हामीलाई हेर्न पनि सकिरहनु भएको छ भने बाँकी 3वटा dinesfm.com.np लगइन गरेर हाम्रो पात्रो नेपाली एप्सबाट र 93.8 हाम्रो फ्रिक्वेन्सीबाट तपाईले हामीलाई सुनिरहनु भएको छ। अब हरेक दिन तपाईसँग रहन्छौँ हामी र फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक प्रस्तुतिहरू हुन्छन् र फरक प्रस्तुतिहरूमा पनि हामी फरक अतिथिसँग कुराकानी गर्छौँ। आज मसँग 2 जना अतिथि हुनुहुन्छ र विशेष गरेर विद्यार्थीका कुरा पनि आज हामीले समावेश गर्नेछौँ र हामीले गरिरहेका बिजनेस अर्थात् व्यवसाय, सानो व्यवसाय या ठुलो व्यवसाय हैन, व्यवसायको कुरा गर्दाखेरि त व्यवसाय कुनै पनि सानो र ठुलो हुँदैन भन्ने कुरा हो, तर पनि व्यवसायका कुरालाई पनि आज हामी गर्नेछौँ। विद्यार्थी सँगसँगै आफ्नो पढाइका अलावा अब केही न केही गर्नुपर्छ र त्यो गर्ने क्रममा रहेका युवाहरूको विषयमा आज हामी कुराकानी गर्छौँ र उहाँहरूलाई कोरोनाले प्रभाव कतिको पारेको छ, पढाइमा उहाँहरूले थालिरहेका कुनै पनि कामकाजहरूमा कोरोनाको असर चाहिँ कस्तो छ र त्यो असरबाट बस्ने प्रयास हामीले कसरी गरिरहेका छौँ भनेर आजको दिनमा कुराकानी गर्नेछु। कुराकानीका लागि हामीसँग हुनुहुन्छ रोहित चन्द। अहिले विद्यार्थी भनेर मात्रै मैले यहाँनिर सम्बोधन गरेँ। रोहित चन्द, यसै गरी आदित्य जोशी, उहाँहरू दुवैजनासँगको कुराकानी तपाईँले अबको 1 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। धन्यवाद। हजुर, रोहितजीबाटै सुरु गर्छु। मैले विद्यार्थी मात्रै भने तपाईँलाई त मैले पनि सायद तपाईँसँगको मेरो यो कति हो इन्टरभ्यू हो? दोस्रो एकचोटि हामी पहिले गोविन्द केसीको बेला पनि गरेको थियौँ। त्यस पछाडि हामीले यही त्यो नयाँ काम सुरु गर्दा नि अहिलेसम्म तेस्रोमा पुग्यौँ हामी। अनि आदित्य भाइसँग हाम्रो तेस्रो पुगिसक्यो भनेपछि हामी बराबरमै रहेछौँ र अब समग्रमा कोरोनाले रोहितजीलाई चाहिँ कसरी असर पारेछ, के कुरामा असर पारेछ? अब यो कोभिड-19ले एउटा मलाई मात्र होइन पुरै विश्वलाई नै प्रभाव पारेको छ। यो विश्वभित्र नेपाल र त्यो नेपालभित्र रोहित चन्द पनि हुनाले मलाई पनि प्रभाव पारेकै छ। अब जस्तो हाम्रो रेगुलर पढाइ भइरहेको छैन होइन, विद्यार्थी भनेर भनिहाल्नुभयो। त्यो संसारैभरि एक किसिमले विद्यालय क्षेत्र पनि अस्तव्यस्त नै भइसकेको छ र त्यो नेपालमा झन् अहिले त्योभन्दा अलिक गाह्रो जस्तो देखिएको छ। त्यसै गरी हाम्रो अब व्यवसायमा पनि प्रभाव पारेको छ र अरू रेगुलर गर्ने कामहरू त्यो सबै एक किसिमको त्यो बिहानदेखि साँझसम्म हामी जे गर्थ्यौँ त्यो एकाएक लकडाउन भएर त्यो रेगुलर कामलाई हामी सट्टै अर्को उसमा गयौँ। त्यो हुनाले दैनिक कामकाजदेखि लिएर आफ्नो पेसा व्यवसाय पढाइदेखि लिएर सबै कुरामा एक किसिमको अस्तव्यस्तता नै छायो भनौँ। हजुर, म यति मात्रै कुरा तपाईँको सुने। अब आदित्य, तपाईँलाई चाहिँ यो लकडाउनले कसरी प्रभाव पारिरहेछ, के कुरामा तपाईँलाई चाहिँ असर गरिरहेछ? अब जुन कोभिड-19 को कुरा छ यो चाहिँ अब विश्वव्यापी रूपमा नै एकदमै जटिल विषयवस्तु छ र अब नेपाली र हाम्रो कुरा गर्नुपर्दा कस्तो छ भनेपछि परिवर्तन निकै अवरोध हुन्छ र हामी परिवर्तनको छेडमा पनि पुग्यौँ। हिजोसम्म फ्रिली हिँड्ने मान्छे आज मास्क लगाएर हिँड्नुपर्छ। हिजोसम्म 4 जना भएको यो देशमा संक्रमण आज हजारौंको संख्यामा बढिरहेछ र त्यसले गर्दाखेरि चाहिँ अब व्यावसायिक र विद्यार्थीको जीवनमा केही न केही परिवर्तन त भएकै छ। जसरी हिजोसम्म हामी क्लासरुममा बसेर पढ्थ्यौँ भनेपछि आज एकाएक अनलाइन सिस्टममा हामी जोस उपस्थित भएको छौँ र त्यो हुँदाखेरि हामीलाई के कस्तो कठिनहरू आएछ, के कस्तो परिस्थिति हामीले जोस भोग्नु परेछ, परिवर्तन पक्कै भएको छ। त्यसैले अब व्यक्तिगत भन्दा पनि म विद्यार्थी भएको नाताले विद्यार्थीको हाम्रो शिक्षामा निकै अवरोध आएको छ। हामी परीक्षा दिइरहेको थियौँ, एकाएक बन्द भयो र बन्द हुँदै जाँदाखेरि फेरि हामी अनलाइन सिस्टममा गयौँ। हिजोसम्म एउटा क्लासरुममा मात्र पढ्ने विद्यार्थी आज एकाएक जुम एपमा छिर्दाखेरि चाहिँ आफूलाई एकदम अचम्म लाग्यो होइन। एउटा फिजिकल प्रेजेन्स अफ मात्र नभएर एउटा मेन्टल्ली कसरी त्यहाँ प्रेजेन्स अफ हुने भन्ने कुराहरू पनि आयो र त्यो पनि र सँगसँगै कस्तो भनेपछि हिजोसम्म एउटा पोजिटिभ पोइन्ट चाहिँ मैले के देखेँ भनेपछि कोभिड-19बाट हिजोसम्म अमेरिका मात्र अनलाइन एजुकेसन लिन्छ, इलेक्ट्रोनिक लाइब्रेरी हुन्छ भन्ने हामी सुनिरह हुन्थ्यो र सोची पनि रह हुन्थ्यो अमेरिका त त्यति अगाडि छ भनेर। तर आज हामीले त्यो चाहिँ जोस भोग्न पाइरहेछौँ, त्यो आफै पनि फिल गर्न पाइरहेछौँ। त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट चाहिँ मैले पाएँ। जस्तो यहाँनिर
अमेरिकाको कुरा पनि आयो र नेपालको कुरा पनि आयो, हजुर। जुन हामीले अहिले गरिरहेको कुरा पनि आयो अनलाइन क्लासको। हजुर बाहिरतिर प्री प्लानका साथमा कामहरू भए, त्यसरी अनलाइन क्लासहरू लिए, त्यसले खासै असर गरेन, त्यसले रिजल्ट राम्रो आयो, हरेक दिन राम्रो बन्दै गयो। हजुर। तर हामी कहाँ एकाएक भइदियो यो, हजुर। होइन, नसोचेको कुरा भइदियो। हजुर। अनि त्यसले गर्दाखेरि हामी जसरी एउटा सबै साथीहरू एउटै क्लासमा बसेर अगाडि व्हाइट बोर्ड भनौँ या ब्ल्याक बोर्डमा टिचरहरूले लेखेर त्यहाँबाट अगाडिबाट पढेर, होइन, सुनाएर यसरी चाहिँ गरिरहेको मान्छे एकाएक अनलाइन क्लासमा आउँदाखेरि विद्यार्थीलाई कस्तो असर पर्दो रहेछ तपाईँले फिल गरेको कुरा चाहिँ के छ? अब मैले अघि नै भने परिवर्तन निकै अवरोध हुन्छ। सुरुमा परिवर्तनसँग आफूलाई लग्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। जसरी हिजोसम्म हामी चाहिँ एउटा क्लासमा बसेर क्लासमा पढेको मान्छे, व्हाइट बोर्डमा ध्यान दिने मान्छे आज एकाएक जुम एपमा आउँदाखेरि चाहिँ निकै गाह्रो हुँदो रहेछ। र हाम्रो परिस्थिति र हाम्रो आर्थिक अवस्था यतिसम्म कमजोर छ, धेरै जस्तो विद्यार्थीहरू हामी पहाडसँग जोडिएको छौँ र त्यो ठाउँमा अहिलेसम्म 3G नेटवर्क पनि पुगेको छैन। र उहाँहरू के भन्नुहुन्छ भनेपछि हाम्रो अनलाइन क्लास त भइरहेछ, तर सर हामी आउँदाखेरि चाहिँ त्यो माथिको डाँडामा जानुपर्छ नेटवर्कको लागि, त्यो स्कुलमा जानुपर्छ, फेरि पनि केही सुनिँदैन भन्ने जस्तो यस्तो समस्याहरू पनि आए। र आउँदै जाँदाखेरि त्यति धेरै उपलब्धि पनि भएन, किनभनेपछि हामी 60 जनामा 20 जना मात्र प्रेजेन्स छौँ भनेपछि त्यो त्यति धेरै उपलब्धि पनि भएन। र त्यसको लागि पनि सरोकारवालाहरू, हाम्रो सरकारहरू सबैले बुझिदिनुपर्छ। र त्यो गर्दाखेरि हाम्रो क्लास त भइरहेको थियो र एकाएक हामीले रोक्नु पनि पर्यो, किनभने चाहिँ 20 जना मात्र धनगढीको अनलाइन एजुकेसन लिएर त सम्भव छैन। त्यो कारणले धेरै गाह्रो पनि भयो र अनलाइनमा छिर्दै जाँदाखेरि हामी जस्तै परिवर्तनको घडीमा पनि छौँ र त्यहाँ हुँदाखेरि चाहिँ हामी फिजिकल्ली मात्र प्रेजेन्स छौँ कि मेन्टल्ली मात्र प्रेजेन्स छौँ कि त्यो कुराहरू पनि भएन। र दोस्रो कुरा भनेको हाम्रो ड्युअल कन्भर्सेसन, उहाँबाट चाहिँ सरहरू बोल्नुहुन्छ तर हाम्रो चाहिँ इन्ट्रेक्सन भएको छ कि छैन त्यो कुरा पनि नबुझिँदो रहेछ, किनकि हामी धेरै मान्छे हजुर एकहोरो जाने भयो। आदित्यको कुरालाई टेक्दै म अगाडि बढ्छु रोहितजीतर्फ। र जस्तो आदित्यले भने चाहिँ, होइन, हामी एकाएक परिवर्तन गर्नुपर्ने अवस्था आयो, होइन, चाहेको त अहिलेको अवस्थामा थिएन होला, त्यो सोचेकै थिएन, तर एकाएक गर्नु पर्यो। अब तपाईँहरू त बिजनेस पनि गरिरहेको मान्छे हो, किनभने बिजनेस माइन्ड पनि तपाईँहरूसँग छ, होइन, विद्यार्थी सँगसँगै। अब यो समयमा चाहिँ हामीले के गर्न सकेको खण्डमा साँच्चै यो कोरोनाले हामीलाई त्यति धेरै असर गर्ने छैन अबका दिनमा पनि, किनभने निकै लामो समय पनि भइसकेको छ। यो समयमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ कसरी जानुपर्छ होला? अनलाइन क्लास पनि सबैतिर सम्भव छैन, आदित्यले भने चाहिँ, होइन, यो कुराहरूलाई रोहितजीले चाहिँ कसरी हेर्नुहुन्छ? अब ठ्याक्क आदित्यजीले भने जस्तै कुनै पनि समस्याहरू एउटा अवसरको रूपमा हामीले ढाल्न सक्नुपर्छ, होइन। तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने समस्यालाई झन् बढी समस्याको रूपमा त्यो विकास हुने हामीले देखेका छौँ। यो अहिले लकडाउन भए पछाडि त्यो हाम्रो जुन किसिमको चेकअप भयो त्यस पछाडि अहिले जुन रिजल्ट निस्किँदैछ, फेरि लकडाउन खोलेर अहिले फेरि लकडाउन गर्ने स्थितिसम्म र कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको त्यो सबै तथ्याङ्कहरू सबै कुराकानी हेर्ने हो भने, सबै अहिले भइरहेको क्रियाकलाप हेर्ने हो भने त्यो हाम्रो समस्या झन् बल्झिने जस्तो देखिएको छ, होइन। र अब त्यो ठ्याक्कै के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने, अब यो विद्यार्थीको कुरा हुनाले यो ठ्याक्कै एउटा विद्यार्थी मात्रैलाई फेरि हेरेर मात्रै भएन, यसका धेरै पाटोहरूलाई केलाउनु पर्छ, होइन। जस्तो यो हाम्रो शिक्षा प्रणाली कस्तो छ, त्यसलाई सञ्चालन गर्ने मान्छेहरू कस्ता छन्, होइन, अब हामी कसरी अपडेट हुन खोजिरहेछौँ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यहाँनिर अब ठ्याक्कै विद्यार्थीको हकमा मात्रै भन्ने हो भने त अहिले यो अनलाइन म एउटा वैकल्पिक शिक्षा प्रणाली भन्ने अस्ति केही महिना अगाडि निकालेँ, होइन। त्यो हेर्दाखेरि त्यसमा चाहिँ बाँकी केही पनि राखेको छैन, अनलाइन पनि गर्ने, रेडियो पनिबाट पनि पढाउने, के अरे त्यस पछाडि हाते पुस्तकबाट पनि पढाउने, स्वयंसेवकबाट पनि पढाउने, टिभीबाट पनि पढाउने भनेर भनेका छन्। तर यसो हेर्ने हो भने ती माध्यमहरूमध्ये कुनै पनि माध्यमबाट चाहिँ एकदम प्रभावकारी रूपमा सबै विद्यार्थीहरू, सबै नभनौँ म्याक्सिमम विद्यार्थीहरूसम्म पनि पुगेन, होइन। त्यो हुनाले अब त्यो कुरा कहाँ गएर जोडियो भने हाम्रो चलन चल्तीको शिक्षा प्रणाली कस्तो थियो भन्ने कुरामा जोडियो। अब हामी तपाईँहरूले लगानी त अहिलेको सन्दर्भमा पनि शिक्षामा भइरहेछ नि त, होइन, लगानी भइरहेछ, त्यो लगानी पनि पर्याप्त त छैन, तर जे जति भइरहेछ त्यो ठिकै छ अरू क्षेत्रहरूभन्दा भन्ने चाहिँ एउटा लगानी जति भएको छ त्यसको प्रतिफल पनि हामीलाई पाउन गाह्रो छ। जुन रूपले एकरूपता त्यसरी तपाईँले अनलाइनबाट त्यसरी भइरहेको छ नि अहिलेको सन्दर्भमा, त्यसको रिजल्ट त हामीसँग अहिले छैन नि त। छैन, त्यही त। अब त्यो रिजल्ट किन भएन भने हाम्रो यो जुन हाम्रो नीति निर्माण गर्ने मान्छेहरू थिए, त्यसलाई कार्यान्वयन गर्ने मान्छेहरू, उनीहरू आफै अपडेट भएनन् कि।
त्यसले के भयो भने होइन यो हो कि होइन, हुने हो कि होइन, हामी अनलाइन भन्न त भन्यौँ, सबैले भन्ने अनलाइन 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 भने होइन। जस्तो यो कोरोनाको बेला जुम एप भने सबले त्यो सुन्दा सबले युज गरे होइन। जो अलिअलि क्रिएटिभ माइन्ड भएका थिए, त्यो अलिकति जो टेक्नोलोजी थाहा भएका थिए, उनीहरूले सर्च गरेर यताउता हेरे, अरूलाई सोधेर थाहा पाए। अब यहाँ त कस्तो भयो भने हाम्रो नीति निर्माण गर्ने मान्छेहरू पनि अनलाइन भन्ने सबैबाट सुनेकै भरमा ल अनलाइन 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 भने त्यो एउटा माइन्ड सेट भयो जस्तो भयो क्या। त्यसरी हुँदैन। अब उनीहरूले पनि अपडेट हुनु पर्यो, हामीलाई पनि अपडेट गराउनु पर्यो, विद्यार्थीहरूलाई पनि अपडेट हुनु पर्यो होइन। त्यो भयो भने अलिकति प्रभावकारी हुन्छ, उनीहरूलाई पनि नीति निर्माण गर्न सजिलो हुन्छ होइन। अपडेट छैन, अरूले सुनेकोहरूमा ल बनाइदिउँ त भन्ने भयो भने त्यसरी चाहिँ हुँदैन होइन। त्यो हुनाले यो समस्याको जड भनेको हाम्रो एउटा पुरातनवादी मानसिकता जो हामी सबैमा छ, हामीमा पनि छ, त्यो अरूमा पनि छ, त्यो हाम्रो नीति निर्माण तहमा भएका मान्छेहरूसँग पनि छ। त्यो उहाँहरू मात्रै अछुतो हुने हो, हामी मात्रै एकदम स्मार्ट हुने भन्ने छैन। त्यो हामी सबै एकै खालको छौँ। यो मानसिकताबाट सबभन्दा पहिले हामीले त्यो गुज्रेर अगाडिल्लो स्टेपमा जानु पर्यो। र त्यो स्टेपमा जानको लागि अहिले जुन कोरोनाको महामारीको बेला अनलाइनका क्लासहरूको कुराहरू भयो, अर्को कुरा भयो, यी माध्यमहरूले चाहिँ अलिक सजिलो बनाएको छ होइन। यो भयो भने पहिलो स्टेज हामी पार गर्छौँ जस्तो लाग्छ। त्यस पछाडिका स्टेजहरूमा चाहिँ अब अर्को कस्तो पनि भयो भने हाम्रो खासै त्यो हाम्रो कर्मचारी बाहेक बाहिरका मान्छेहरूसँग खासै छलफल हुन्छ जस्तो मलाई लाग्दैन। कर्मचारी मात्रै पनि अपडेटेड हुने, कर्मचारी उनीहरू मात्रै सबै चिज जान्ने हुने भन्ने पनि हुँदैन। त्यसभन्दा बाहिर बसेका जो 20औं वर्षदेखि यो अनलाइनको अभियानहरू चलाइरहेका कैयौँ मान्छेहरू छन् नि होइन। त्यस पछाडि शिक्षा क्षेत्रमा अनलाइनमा शिक्षा क्षेत्रमा अभियान चलाइरहेका यी सबै क्षेत्रका मान्छेहरूसँग पनि बसेर उनीहरूको पनि कुरा सुनेर त्यो कुरा लागू गर्ने कोसिस गर्नु पर्यो। अब यहाँ त कस्तो भयो भने कुनै विज्ञ मान्छेले कुनै अनलाइनमा अभियानै चलाइरहेको मान्छेसँग कुनै मन्त्रीले कुनै कर्मचारीले कुरा गर्नु पर्यो भने होइन म ऊभन्दा कम किन देखिउँ, म आफै गर्न सक्छु नि म भन्ने त्यो एउटा मानसिकता हाबी छ कि होइन। म ऊभन्दा किन कम देखिउँ भन्ने चाहिने कुरा एकातिर छ, नचाहिने कुरामा हामी हाबी भइरहेको। अर्को त्यो सतही कुरामा एकदम सतही कुरामा जे देखियो हामी त गरिहाल्छौँ नि भन्ने त्यो सुनेको लगाएको भरमा भन्छन् नि हाम्रो एउटा ती कुराहरूबाट हामीले एक स्टेप अगाडि जानुपर्छ। र सबैमा चाहिँ विद्यार्थीहरूमा पनि र अभिभावकहरूमा पनि हामी चाहिँ हाम्रो विद्यार्थीहरूको देशका विद्यार्थी भनेका कर्णधार यिनीहरूप्रति हामी गम्भीर छौँ, उहाँहरूको भविष्यप्रति गम्भीर छौँ भन्ने चाहिँ जो अघिल्लो माथिल्लो लेभलमा बसेका छन् उनीहरूमा चाहिँ सिरियसनेस देखिनु पर्यो क्या होइन। त्यो छैन देखिएकै छैन त्यो। जस्तो आदित्यजी अब तपाईँसँग कुरा गरौँ र अहिले त हरेकलाई मलाई लाग्छ हरेकको मुटु बलियो भइसकेको छ। हजुर। जसरी कोरोना सुरुमा एकजना धनगढीमा कोरोनाको पनि केस देखियो, सङ्क्रमित देखिनुभयो होइन। त्यो देखिसकेपछि जसरी डराएको थियो हरेक घरमा थिए, हरेक आफ्नो घरभन्दा बाहिर निस्किने अवस्था थिएन होइन। निस्कनै पर्यो भने पनि एकदमै डराइ निस्किने अवस्था थियो। तर अहिले निर्बाध रूपमा निस्किन थालिसकेका छन्। कोरोनाको सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेछ। तपाईँको केसमा भन्ने हो भने तपाईँ सुरुका दिनमा चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो र आज पनि कलेज लागिरहेको छैन? सुरुमा बन्द हुँदा र आजसम्म बन्द हुँदा त्यति बेला के थियो, आजसम्म चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? तपाईँको मनले चाहिँ के भनिरहेको छ यति बेला? अब सुरुमा चाहिँ अब कोभिड-19 र कोरोना जुन हाम्रो लकडाउन कम्प्लिटली नयाँ थियो होइन। र जाँदाखेरि चाहिँ अब एउटा होम क्वारेन्टाइनको कुराहरू उठ्यो, हामीले चाहिँ भित्रै बस्नुपर्छ, सेफ बस्नुपर्छ भन्ने कुरामा अब सुरुमा सरकारले अलिक सिरियसनेस पनि देखाएको थियो। र के कुरामा सिरियसनेस थियो भनेपछि लकडाउनको कुरामा मात्र थियो। र हुँदै जाँदाखेरि त्यति बेला हाम्रो सङ्क्रमित भनेको 2-3 जना हुन्थे, त्यही पनि हाम्रोमा एउटा त्रास थियो मनमा कि कोभिड-19ले चाहिँ नेपालमा पनि यस्तो गरिरहेछ है, अब चाहिँ सेफ बस्नुपर्छ। हामीले आफ्नो साथीहरूलाई पनि भन्थ्यो एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्कहरू युज गर्नुपर्छ, सेनिटाइजरहरू प्रयोग गर्नुपर्छ। र जाँदाखेरि जस्तै हाम्रो अनलाइन क्लास सञ्चालनको कुरा पनि पेसागत हिसाबमा म विद्यार्थी भए हुनाले ठ्याक्क विद्यार्थीको पक्षलाई मैले जोडेँ। जस्तै अनलाइन क्लास सञ्चालनमा पनि हामी 3 महिनासम्म अन्यलमा थिए क्या। हामी चाहिँ भोलिको दिनमा हाम्रो शिक्षा कस्तो हुने, हाम्रो शिक्षा सस्टेन गर्न पाउने कि नपाउने, हाम्रो शिक्षा चाहिँ दिगो हुने कि नहुने भनेर 3 महिनापछि हाम्रो निष्कर्ष यो निस्कियो कि अब चाहिँ अनलाइन क्लास गर्नुपर्छ। त्यो पनि एउटा देखासिखीबाट के, किनकि हाम्रो जो छिमेकी राष्ट्रहरू छन् उनीहरूले पनि अब एउटा अनलाइन सिस्टम गरे र गर्दै जाँदाखेरि हामीले चाहिँ गर्ने भने तर के को आधारमा गर्ने भनेपछि हामीले गर्ने भने तर त्यो गर्दै जाँदाखेरि हामीले त्यसलाई कसरी अगाडि बढाउनु पर्यो, त्यसको लागि के इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ त्यो कुराहरू सोच्नु पर्यो। र जाँदाखेरि योजनाबद्ध चाहिँ भएन, योजनाबद्ध पनि भएन। र हाम्रो जस्तै सुसाइड केसहरू तपाईँहरूले सुन्नुभयो होला, आजभन्दा 1 महिना अगाडि मात्र
प्रतिदिन 20 जनाले सुसाइड गर्थे र त्यो एभरेज हाम्रो बढी जस्तो युवाहरूको छ र यो त्यो अनलाइन क्लास यति वैशाखदेखि नै सञ्चालन भएको भए उनीहरू एक हिसाबमा आफू इन्भल्भमेन्ट हुन्थे, फिजिकल प्रेजेन्स अफ हुन्थे, उनीहरूको माइन्डको इन्ट्रेक्सन हुन्थ्यो र त्यो कारणले अझ सुसाइड केस अलिक कम हुन्थ्यो कि उनीहरूको अब डेली क्लास कन्भर्सेसन हुन्थ्यो। हुँदै जाँदाखेरि एउटा मानसिक रूपमा रोगी नभएर उनीहरू एउटा साथीहरूसँग इन्ट्रेक्सन हुन्थ्यो, अनलाइन क्लास हुन्थ्यो। एउटा विद्यार्थी भनेको त्यस्तो कुरा हो जो कहिल्यै पनि फ्री हुँदैन। होइन, मैले तपाईँलाई पनि पर्सनल एउटा क्वेसन गरिरहेको छु, तपाईँले समग्रमा दिनुभयो होइन। तपाईँमा चाहिँ के घटेको थियो र अहिले कसरी चाहिँ त्यसलाई चाहिँ एउटा व्यवस्थापनतिर लागिरहनु भएको? हजुर, अब सुरुमा चाहिँ अब मैले पनि होम क्वारेन्टाइनबाटै स्टार्ट गरेँ। म पनि अब होम क्वारेन्टाइनमै बसेँ र बस्दै जाँदाखेरि अरूलाई पनि अब हाम्रो नेपाल ग्यालरीदेखि लिएर विभिन्न सामाजिक सञ्जालबाट चाहिँ एउटा कोभिड-19लाई चाहिँ हामी मजाक नसम्झ्यौँ है। नेपालीको मान्छे के छ भने चाहिँ सुरुमा आयो त्यो टिकटकमा चाहिँ एउटा मजाक नै बनाइदियो क्या सबैले होइन, नेपाली हो, नेपाललाई चाहिँ केही हुँदैन भन्ने भयो कि, हामी त गोर्खाली हो नि त होइन। हो त्यसरी अगाडि बढ्यो। ल त्यसलाई चाहिँ मजाक बनाउनु हुँदैन है साथीहरू, हामीले चाहिँ यसलाई सिरियस रूपमा हेर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर म आफै पनि सेफ बसेँ र बस्दै जाँदाखेरि अब विभिन्न राहतको कुराहरू पनि भयो। बिस्तारै हामी राहतमा पनि जोडिए, अब दैनिक श्रम गरिरहेको व्यक्तिहरू पनि जोडिए र म आफै व्यक्तिगत हिसाबमा पनि त्यो मान्छेहरूसँग इन्ट्रेक्सन गर्न पाएँ र जाँदाखेरि अब हाम्रो लकडाउन पनि असार 1 गतेदेखि चाहिँ खुल्यो र कुन हिसाबमा खुल्यो भनेपछि मैले व्यक्तिगत एक्सपिरियन्स कस्तो गरेँ भनेपछि हिजो 4 जना हुँदाखेरि चाहिँ 4 महिना लकडाउन हुने र आज चाहिँ हजारौँको जनसङ्ख्यामा पुग्दाखेरि चाहिँ 81 सबै खोलिदिने, एउटा योजना छैन, एउटा प्लानिङ छैन र भोलिको कुनै भिजन नै छैन कि भोलि हाम्रो देशको परिस्थिति के हुन्छ, हाम्रो व्यवसाय कुनतर्फ जान्छ, हाम्रो विद्यार्थीको जीवन कुनतर्फ जान्छ। जस्तो अब यहाँनिर हामी तपाईँको कुरा गर्दाखेरि हजुर सरकारले खोलिदिने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि दायित्व छैन भन्ने फिल चाहिँ नहोस् फेरि होइन। जस्तो सरकारले खोलिदियो लकडाउन, भित्र कति भोलि राख्नु, यो कन्सेप्टले मानौँ म सरकार है, सरकारले खोलिदियो भित्र कति भोलि राख्नु। अब 4 महिना भइसकेको मान्छेले त पक्कै पनि बुझ्नुपर्ने हो नि त, हामीले सोसल डिस्टेन्स कायम गर्नुपर्छ, हेर्दाखेरि मास्क लाउनुपर्छ होइन, अब बोल्दाखेरि दूरी कायम गर्नुपर्छ। यी कुराहरू त हामीले त्यो बिचमा त पक्कै पनि धेरैभन्दा धेरै सुन्यौँ, धेरैभन्दा धेरै जान्यौँ, धेरैभन्दा धेरै हेऱ्यौँ। तर पनि हामीले अहिले अन्तिममा जब लकडाउन खुल्यो त्यसपछि त्यो फिल गर्न पाछौँ अहिलेसम्मको अवस्थामा तपाईँले के देख्नुहुन्छ? अब कस्तो हुन्छ भनेपछि यसमा चाहिँ जस्तै हाम्रो अभिभावक नै सिरियस नभएपछि अब उसको छोराछोरी र हामीले के सिक्ने भन्ने कुरा हुन्छ कि हाम्रो अभिभावक पहिला सिरियस भइदिनु पर्यो। जस्तै हामीले लकडाउन खुल्ने भने अब हाम्रो देशको अर्थतन्त्र कस्तो छ भनेपछि दैनिक 2 टाइम काम गरेर हामी खाना खाइरहेको हुन्छौँ, अनि त्यो अर्थतन्त्रमा काम गर्ने त्यो श्रमहरू कसरी आफ्नो पेट पाल्छन् त? तिनीहरूको लागि चाहिँ लकडाउन खुल्नु भनेको एउटा अवसर पनि हो नि त, उनीहरूले काम गर्ने मौका पाए, आफ्नो पेट पाल्ने मौका पाए। तर यिनीहरूले कस्तो गरे भनेपछि एउटा खाद्यान्नको चाहिँ राहत दिए, तर जिन्दगीको राहत चाहिँ कसरी दिने त? अबको भोलिको दिनमा चाहिँ जिन्दगीको राहत कसरी दिन सक्ने त? हाम्रो अभिभावक सिरियस भइदिनु पर्यो। खोलिदिने भने सिधै खोलिदिए, कुनै मोडेल छैन। ल यो क्षेत्रमा सिरियस छैन भन्दैमा हामी पनि सिरियस नभइदिउँ है। हो, हामी पनि सिरियस हो, हामीले सिरियस भइदिनु पर्यो। हामी युवा पनि हो, बुझ्ने मान्छे पनि हो होइन, हामीले चाहिँ सिरियस भयौँ। तर जो अभिभावकले हुनुपर्ने हो उहाँहरूले चाहिँ भइदिनु भएन। जुन समयमा हुनुपर्ने हो त्यो समयमा हुनु भएन, त्यो समयमा नहुनु पर्ने त नभनौँ, जति नहुनु पर्ने हो त्योभन्दा बढी भयो, त्योभन्दा बढी भयो एकदम। रोहितजीतर्फ लाग्न चाहन्छु म। अब एउटा विद्यार्थी सँगसँगै तपाईँ त व्यवसाय, त्यहाँबाट पनि शिक्षा बाँड्ने काम, जय आर्यमा एजुकेसन कन्सल्टेन्सी तपाईँले चाहिँ खोल्नु भएको थियो र अहिलेको अवस्था के छ? अहिले के गरिरहनु भएको छ? एजुकेसन अहिले त हाम्रो ठ्याक्कै कस्तो भयो भने हामी यो अब ब्रिज कोर्स नयाँ सालबाटै चैतमा हुने भन्ने पछाडि यो वैशाख फर्स्ट विकबाट चाहिँ ब्रिज कोर्स सुरु हुन्छ सबै ठाउँमा होइन। हामीले लगभग स्कुल भिजिट सबैतिर त्यो बाहिरको प्रचार प्रसारको गर्ने काम सकाएर अन्तिममा हामी चैत 5 गते के गरिरहेको थियौँ भने चैत 5 गते साँझैसम्म हामीले 2-3 दिन अगाडिबाटै हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब एक्जाम आयो, बेस्ट विसेस, राम्रोसँग दिनु होला भनेर हामी त्यो म्यासेज एउटा हुन्छ नि विद्यार्थीहरूलाई पठाउने आफ्नो तर्फबाट हामी त्यो म्यासेज पठाउँदै थियौँ होइन। धेरै लगभग हामीसँग भएको धेरै विद्यार्थीहरूलाई हामीले त्यो पठाइसकेका थियौँ, हाम्रो अरू तयारी पनि भइरहेको थियो होइन। त्यो हुँदाखेरि ठ्याक्कै 5 गते साँझसम्म हामी त्यो गरिरहेको थियौँ। अनि साँझतिर एकपटक हामी ल तल एकछिन चिया खाउँ भनेर तल आएर न्युज हेर्दाखेरि त एसी स्थगित भन्ने एकाएक सुनियो कि होइन। अनि त्यो हुँदाखेरि त त्यत्रो त्यो बाहिर गएको पनि काम भएन, त्यस पछाडि त्यो मेहनत गरेको कामै भएन। अब के गर्ने भने पछाडि अन्यलता भयो कि अब त्यो पठाउने कि नपठाउने के गर्ने होइन। अनि त्यस पछाडि त्यो मेसेज पठाएकोबाट कति विद्यार्थीहरूबाट रिप्लाई आयो होइन, तपाईँहरू चाहिँ
यो के गर्दै हुनुहुन्छ यस्तो होइन हाम्रो यो विद्यार्थी लकडाउन भएको थाहा के अरे एससी स्थगित भएको थाहा छैन भने किन हाम्रो त्यो न्युज नहेरेर हामी एकरो त्यो पठाइरहेको थियौँ नि त होइन दिनभरि त्यो 1-2 घन्टा पहिले नै हामीले पठाउँदाखेरि 1-2 घन्टा पहिले नै त्यो न्युज आएर रहेछ हामीले अलिक ढिला हेऱ्यौँ त्यो भयो त्यसबाट हाम्रो अब एकाएक स्थगित भयो त्यस पछाडि 4-5 दिनपछि लकडाउन भयो अनि लकडाउन भएर चाहिँ अब सबै जस्तो हामीहरू पनि ल अब चाहिँ घरतिर पनि जाउँ होइन त अब घरतिर पनि गइन्न भन्ने हिसाबले घर गइयो 2-3 महिना बसिसके पछाडि फेरि अब यतातिर आइयो र आउँदाखेरि अब सबैको बुझ्दाखेरि त अब स्थिति त्यही रहेछ होइन कसैले पनि नखोलेको तर कस्तो भइदियो भने अरू धेरै व्यवसायहरू चाहिँ चल्ने स्थिति भयो होइन फेरि त्यो दैनिक कामकाजसँग सम्बन्धित भएका कुराहरू त खोल्नु नै पर्यो त्यो जतिसुकै जेसुकै भए पनि तर हाम्रो कस्तो भयो भने अब स्कुल बन्द छ विद्यार्थीहरू कता कता गइसके घर गइसके यहाँ पढ्न आएर अझै हामीले एकाएक खोलेर पनि भएन त्यो हाम्रो एक किसिमले त्यसरी निष्क्रिय जस्तै छ तर बाहिर देखिँदाखेरि निष्क्रिय भयो भने अब चाहिँ अब खुल्ने जस्तो माहौल बन्यो भने हाम्रो फेरि हामी त्यो सञ्चालन गर्छौँ तर अहिले त्यस्तो वातावरण बनिसकेको स्थिति चाहिँ छैन जस्तो रोहितजीलाई अहिले यो समय जुन समयमा साँच्चै तपाईँले गरेको मेहनतको रिजल्ट आउने समय थियो त्यो समयमा नै तपाईँले चाहिँ गरेको मेहनत पनि अझ बढी खेर जानुपर्ने अवस्था आयो यसलाई चाहिँ अब कसरी चाहिँ तपाईँले चाहिँ अब यो त निकै गाह्रो कुरा हो नि भर्खर स्टार्ट गरेको होइन भर्खर व्यवसायतर्फ पनि छिरेको व्यवसाय पनि सेवामूलक व्यवसायतर्फ छिरेको व्यक्ति अब त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो असर पर्छ होला यो त तपाईँ एउटा उदाहरण मात्र हो तपाईँ जस्तै अरू पनि हुनुहुन्छ होला तपाईँले फिल गरेको कुरा के हो त्यो त्यही त अब यो कस्तो भयो भने यो क्वेसन धेरै हामी साथीहरूसँग पर्सनल्ली भेटघाट हुँदाखेरि पनि अरू मैले अस्ति अरू ठाउँहरूमा पनि यो धेरैले सोधे पछाडि मैले यो भने अहिले कस्तो भयो भने फागुन होइन माघको लास्ट विकमा चाहिँ फर्स्ट कोरोना सङ्क्रमित भेटियो हाम्रो होइन चाइनाबाट आएको एकजनालाई अनि त्योभन्दा अगाडि त कस्तो भएको थियो हाम्रो भने होइन त्यो चीनको हो भाइरस होइन नेपालमा पुग्छ कि पुग्दैन भन्दै त्यो एक किसिमको स्टडीको त टाढाको कुरा विश्वासै पनि थिएन जस्तो लाग्यो हामीमा पनि थिएन त्यो कसैमा पनि थिएन एक किसिमले होइन त्यो त्यसरी आउन सक्छ भनेर अनि त्यो भइसके पछाडि अब त्यस पछाडि अलिकति हाम्रो सरकारी निकायहरूबाट सरकारको तहबाट पनि अलिकति ल अब चाहिँ हाम्रो जे त्यसमा प्रोसेसहरू चाल्नुपर्छ सुरक्षाको जसरी हामीलाई बचाउन सकिन्छ सङ्क्रमणबाट त्यतातिर गए जस्तो देखियो तर नगएको रहेछ होइन त्यस पछाडि लकडाउन भए पछाडि पनि ल अब चाहिँ केही न केही भयो है अब चाहिँ हामी बाँच्न सक्छौँ कि भन्ने जस्तो देखियो फेरि पनि केही नरहेछ त्यहाँ भएको त्यस पछाडि ल पिपीका कुराहरू त्यस पछाडि हाम्रो चेकअपका कुराहरू आइडेन्टिटी जे गर्नु छ त्यो अलिअलि गरे जस्तो देखिने तर त्यो ठ्याक्कै जुन लेभलमा हाम्रो गर्न सक्ने क्षमता थियो त्यो चाहिँ केही पनि नगरेको रहेछ र त्यो हुँदाखेरि हाम्रो 1 महिना 2 महिना 3 महिना बित्दा अहिले त कति भयो होइन 3-4 महिनासम्म भइसक्यो अब यो हुँदाखेरि अब कस्तो भयो भने हामीलाई एक किसिमको सानो अब हाम्रो त धेरै ठुलो स्केलको बिजनेस पनि होइन सानो परिणामको अब युथहरू चाहिँ अब 2-4 जना साथीहरू ल मिलेर अब गर्नुपर्छ भन्ने अब त्यसमा सुरुमा त बन्द भयो त्यसमा त कसैको अब त्यो बन्द गर्ने विकल्प पनि थिएन कसैलाई गाली गरेर पनि फाइदा भएन तर त्यो बन्द गरेको बेलामा चाहिँ हाम्रो सरकारी निकायहरूबाट के भयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ बन्द गर्न त जोसुकै पनि गर्न सक्छ अहिले भर्खरै 4 जना रोडमा गयो भने उनीहरू पनि त्यहाँ बन्द गरिदिन सक्छन् होइन तर सरकारले यत्रो 4 महिना बन्द गर्यो भने त्यसको रिजल्ट के देखियो भनेपछि व्यवसायहरू तहस नहस भयो सानो व्यवसायहरू किनभने अब सानो व्यवसायहरूसँग त्यो ठ्याक्कै त्यही स्थितिबाट माथि उठ्न सक्ने स्थिति पनि छैन किनभने थप लगानी गर्नुपर्छ भाडा तिर्नुपर्छ होइन अर्को धेरै कुराहरू फेरि त्यो मार्केटिङ सुरु अब फेरि एक किसिमको जुन थियो त्योभन्दा अझै तल्लो स्टेजमा पुरै चेन्ज गर्नुपर्ने पुरै धेरै किसिमको चेन्ज गर्नुपर्ने भयो अनि थप लगानी गर्न सकिने त्यस्तो स्थिति त्यहीबाट सुरु गरौँ भने त्यो त्यहीँबाट गर्नको लागि गाह्रो स्थिति भयो क्या त्यो एउटा एक किसिमको धेरै ठुलो ग्याप एउटा कन्फ्लिक्ट जस्तो के हुन्छ नि यो गरौँ कि नगरौँ गऱ्यो भने के होला नगर्यो भने के होला नगरौँ भने पनि भएन त्यत्रो लगानी लागेको छ त्यो नगर्नु पनि मिलेन होइन अब गरौँ भने पनि त्यो गर्न सकिने ठ्याक्कै त्यहीँबाट जुन थियो त्यस्तै स्थितिबाट गर्न नगरौँ अब के गर्ने गरौँ कसरी त्यस्तो स्थिति आयो कि होइन त्यो हुनाले यो एकदमै ठुलो अन्यलको स्थिति पैदा भएको छ त्यो एउटा यो हाम्रो शैक्षिक व्यवसाय र त्यसमा हामी भनेको एउटा प्रतिनिधि पात्र हो हामी जस्तो हजारौँ लाखौँ होला नि देशभरि होइन तिनीहरूमा चाहिँ हामीले सिरियस हुनुपर्छ हो पक्कै पनि र आदित्य अब तपाईँसँग कुरा गर्छु जस्तो तपाईँ विद्यार्थी प्लस तपाईँहरू पनि प्रोग्रामहरू गरिराख्ने युवा हो तपाईँहरू सबैजना साथमै हुने युवाहरू हो र यसरी एउटा विद्यार्थीलाई तपाईँले भन्नुभयो मलाई लगायत अन्य साथीहरूलाई परेको प्रभावको कुराहरू हामीले अनलाइनको कुराहरू तर अवसर पनि त हामीले खोज्न सक्छौँ होला हरेक चिजमा अवसर खोज्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको एउटा यो छ नि नारा होइन
हरेक चिजमा अवसर भन्ने कुरामा चाहिँ यो कोरोनामा अवसर चाहिँ हामीले कसरी खोज्न सक्छौँ होला, यसलाई चाहिँ अवसरको रूपमा हामीले कसरी चाहिँ यसलाई चाहिँ सदुपयोग गर्न सक्छौँ होला? अब कस्तो छ भनेपछि कोरोनालाई चाहिँ अब विद्यार्थीको रूपमा चाहिँ अब अरू देशको परिस्थिति हुन्थ्यो भनेपछि निकै अवसरहरू थियो। अब नेपालको चाहिँ अहिले हामीले अवसर पाएको भनेको जसरी हिजोको दिनसम्म अमेरिका इजरायलहरू त्यो देशहरूमा चाहिँ अनलाइन सिस्टम हुन्थ्यो है, अनलाइन पढिन्थ्यो भनेर हामी सुन्थे, तर आज भोग्न पाए, केही विद्यार्थीले पाए पनि तर त्यो सिस्टम चाहिँ हामीले पाए। र त्यो सँगसँगै हामीले अब विभिन्न एक्सपर्टहरूसँग दियोस् भेट्ने मौका पाए अनलाइनबाट, अनलाइन प्रविधिबाट। हाम्रो कलेजहरूले चाहिँ गेस्टहरू बोलाउने र गेस्टहरू बोलाइसक्यो भने चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन गराउने पाटोहरू पनि पाए। र सँगसँगै चाहिँ अब विभिन्न बुकहरू पढ्ने अवसर पनि मिल्यो। एउटा खालीको टाइम पनि भयो के यो। अब युवाहरूले कस्तो भने चाहिँ म आफै लगायत अब हामी सबै युवाहरू जोडिया हुनाले एकअर्कासँग चाहिँ आज यो बुक पढ्ने है, भोलि यो पढ्ने भनेर एउटा इन्ट्रेक्सन लेभल पनि हाम्रो बढ्यो है। अब सँगसँगै अब क्रिएटिभिटीको कुराहरू पनि बढ्यो र सँगसँगै अब हामीले एउटा सामाजिक क्षेत्रसँग जोडिएको हुनाले पनि अब जस्तै हिजोको दिनमा एउटा डिप्रेसनबाट सुसाइड गर्यो भनेर हामीले म्युजिक फर पिस भन्ने प्रोग्राम गर्यो नेपाल ग्यालरीबाट। र सँगसँगै हामीले विभिन्न गेस्टहरू साइकोलोजिस्टहरू बोलाएर उहाँहरूसँग इन्ट्रेक्सन गराएर अब चाहिँ युवाहरूलाई कसरी अगाडि बढाउनु पर्यो भनेर जो युवाहरूलाई उहाँहरूसँग पनि हामीले जोड्यौँ। र जोड्दै जाँदाखेरि निकै राम्रो प्रतिफल पनि मिल्यो, निकै राम्रो उपलब्धि पनि भयो। र हामीले अनलाइनदेखि लिएर हरेक गेस्टहरूसँग पनि राम्रो इन्ट्रेक्सन गर्ने अवसर चाहिँ पाए जो यो कोभिड-19ले गर्दाखेरि एउटा नयाँ सिकाइ र नयाँ चिनाइ पनि भयो। हजुर, नयाँ चिनाइ नै भन्यो। हिजोसम्म क्लासरुममा मात्र पढ्ने विद्यार्थी आज एउटा अनलाइन सिस्टमबाट पनि पढ्न सकिँदो रहेछ है। यदि हाम्रो देशले चाहिँ राम्रो रिसोर्स जुटाउन सक्यो, राम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यो भने चाहिँ हामी अनलाइन प्रविधिबाट पनि हामी भोलिको दिनमा कोभिड-19 भए पनि राम्रोसित चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मानसिकता बनायो कि। हजुर, म कार्यक्रममा छोटो ब्रेक अनि टाइम चेकतर्फ लाग्छु। यसपछिको बाँकी समयमा फेरि कुराकानीलाई जोड्दै जानेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। गेन सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ प्रभात। म रोहित तपाईँसँगै छु। आज हामी दुईजना रोहित छौँ स्टुडियोमा। एकजना रोहित चन्द हुनुहुन्छ, म रोहित गिरी र आदित्य जोशी पनि हुनुहुन्छ। र यहाँनिर हामी कुरा गरिरहेका छौँ र कुराकानीलाई अगाडि जोड्छु। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अब विद्यार्थी त हामीले भन्यौँ, विद्यार्थीको सबथोक भनेकै पढाइ, अनि पढाइपछिको सबथोक भनेकै एउटा मात्रै हामीलाई जाँच्ने माध्यम हो परीक्षा। परीक्षा समयमा नहुँदाखेरि आदित्य तपाईँलाई परेको असर चाहिँ कस्तो छ? अब हाम्रो कस्तो थियो भनेपछि परिस्थिति जति पनि ब्याचलर लेभलमा छ सबैको चाहिँ परीक्षा हुने गतिमा थियो र 81 रोकियो पनि र रोकिँदै जाँदाखेरि फेरि पनि परीक्षा हुने भनेर अस्ति भर्खर मात्र एउटा मिति पनि तोकिएको छ हैन। र त्यो परीक्षा लिने चाहिँ भने तर परीक्षा लिइसकेपछिको भोलिको क्लास कसरी सञ्चालन गर्ने त्यो विषयवस्तुमा चाहिँ सरकारवालाहरूले कसरी बोलिरहेको छन्। र परीक्षा हाम्रो कसो देखियो भनेपछि हाम्रो शिक्षा भनेको परीक्षा लिनको लागि मात्र बनाइएको शिक्षा जस्तो लाग्यो कि मलाई, व्यवहारिकको चाहिँ लागेन। अहिले पनि हामी अब परीक्षा लिने भनिरहेछौँ, यस्तो माहौल छ, बढिरहेछ सङ्क्रमित र परीक्षा लिने ल हुन्छ पनि भने र हुँदै जाँदाखेरि भोलिको दिनमा हाम्रो सुरक्षा कस्तो हुने त, त्यहाँ पुग्दाखेरि हाम्रो मेन्टालिटी कस्तो हुने। जस्तै म 3 महिना चाहिँ होम क्वारेन्टाइनमा बसेँ, सेफ पनि भए र म विद्यार्थी काठमाडौँको छु भनेपछि म एउटा मुभमेन्ट हुन्छ, यातायात गर्दै जाँदाखेरि मुभमेन्ट हुन्छ, सार्वजनिक यातायातमा चढ्छु र जाँदै जाँदाखेरि अब रुममा फेरि घरबेटीको एउटा तनाव हुन्छ र भित्र छिर्दै जाँदाखेरि मलाई ज्वरो खोकी केही पनि देखियो भने मेरो मेन्टालिटी के हुने त, मेरो डिप्रेसनमा म आफै डिप्रेसनमा गइहाल्छु। र त्यो क्षण पनि नभएर जस्तै हामी त्यो पश्चात चाहिँ अब ल ठिक छ है, अब कोरोना पनि ल भयो भने मानौ, त्यो भइसकेपछि त्यो पछिको मानसिकता के हुने विद्यार्थीको। विद्यार्थीहरू त धेरै सोच्ने युवा हो, धेरै सोच्ने वस्तु हो र त्यहाँ पुग्दाखेरि चाहिँ एउटा एक्जाम दिँदाखेरि त्यो माहौलहरू कस्तो हुने त, अनि सेफ रहने कि नरहने र हामी पोजिटिभ देखिएपछि हामी एक्जाम कसरी दिने त, त्यो कुराहरू पनि सोच्नु पर्यो। र दोस्रो कुरा हाम्रो जुन शिक्षा नीति छ यो भनेको चाहिँ कस्तो भयो भनेपछि हामी चाहिँ सर्टिफिकेटको लागि पढिरहेको र त्यही एक्जाम नै हुनुपर्छ भन्ने मानसिकता भयो के। एउटा विद्यार्थीले हो लगनशीलता बुझ्नको लागि एक्जाम लिनुपर्छ, त्यो राम्रो कुरा हो, तर अहिलेको समय र परिस्थिति कस्तो छ त्यो पनि हामीले बुझ्नु पर्यो। जस्तो यहाँनिर विद्यार्थीलाई एक्जाम नलिउने भने पनि गाह्रो छ, हजुर, लिइसक्यो भने भोलि के गर्ने भन्ने पनि गाह्रो। यो बिचमा चाहिँ विद्यार्थीले चाहिँ के गर्यो भने चाहिँ विद्यार्थीहरूको लागि गजब हुन्छ। अहिले अब हामीले सुरुवातदेखि नै हामीले ट्युको विभिन्न प्रोफेसरहरूसँग पनि हामी कनेक्ट भयो। उहाँसँग हाम्रो एउटा मात्र एजेन्डा के थियो भनेपछि तपाईँहरू ठिक छ हाम्रो सेमिस्टर बेसिसमा चाहिँ हाम्रो इन्टर्नल हेरेर अहिलेको पुरानो जुन सेमिस्टर थियो त्यसको चाहिँ इन्टर्नल बेसिसमा गर्नु र अब आउने सेमिस्टर जुन छ त्यसलाई चाहिँ जो अनलाइन सञ्चालन गर्नु। विभिन्न क्षेत्रमा हाम्रो सरकारहरूले राम्रो हेल्प गर्यो भने हाम्रो त त्यो पहाडी क्षेत्रमा पनि रिसोर्सहरू
जुटाउन सकिन्छ नि, हाम्रो ओडादेखि लिएर प्रदेशसँग राम्रो कनेक्सन गऱ्यो भने त्यो ठाउँमा पनि जो हाम्रो त्यो नेटवर्क उपलब्धता गराउन सकिन्छ नि, हो त्यसरी अगाडि बढाउँ। र एउटा कुरा यो नबुझौँ कि कोभिड-19 सिद्धिएपछि चाहिँ हामी शिक्षालाई अगाडि बढाउने त्यो नसोचौँ कि हाम्रो भोलि कस्तो हुने भनेर हामीलाई आज थाहा छैन कि। त्यो कारणले हामी भोलि कसरी अगाडि बढ्ने, हाम्रो विद्यार्थीहरूलाई कसरी अगाडि लग्ने, हाम्रो व्यवसायहरूलाई कसरी अगाडि लग्ने, त्यो कुराहरू सोचिदिनु पर्यो कि सरकारले। सरकारले के गरिरहेछ भनेपछि अस्ति भर्खर मैले एउटा इन्टरभ्यू पनि हेरेँ, हेर्दै जाँदाखेरि कस्तो भयो, अहिले चाहिँ हामीले एउटा मानसिकता क्रिएट गर्नलाई चाहिँ विद्यार्थीलाई परीक्षा हुन्छ चाहिँ भनिदियौँ भन्नुभयो कि। र अब त्यो मानसिकता त हुन्छ, तर मानसिक प्रेसर युवा इक्जाम हुन्छ भन्ने मात्रै मानसिकता विकास हुँदैन त्यहाँनिर। हो हजुर, त्यही भनेको। उनीहरूले त अब डिप्रेसनमा पनि जान्छ। त्यो सँगसँगै हामी इक्जाम दिन गएपछि कोरोना पनि लाग्न सक्छ भन्ने मानसिकता पनि त विकास होला। त्यो अब त्यो कस्तो भयो भने चाहिँ राहतहरू चाहिँ दिने, तर हाम्रो चाहिँ अब शारीरिक राहत चाहिँ कसले दिने, हाम्रो जीवनको राहत चाहिँ कसले दिने, सुरक्षा छैन, केही छैन, न योजना छ। इक्जाम हुने भनिदिया छ, इक्जाम भइसकेपछि भोलिको क्लास कसरी सञ्चालन गर्ने, फेरि त्यसमा पनि अवरोध आउनेवाला छ, किनभने चाहिँ हामीले त बुझ्या छैन नि त भोलि। हो त्यो कुराहरू कसरी अगाडि बढाउने, त्यो कुराहरू केही पनि छैन। इक्जाम हुने भनिदिया छ, बस सिद्धियो। अब विद्यार्थीहरूको मानसिकता के भयो, अहिलेसम्म हामी सुरक्षित बसे, तर इक्जाम दिँदाखेरि के हुन्छ भन्ने मानसिकता भयो। जस्तो आदित्यको कुरामै मैले रहेर रोहितजीसँग पनि गर्न चाहेँ, इक्जाम हुने भन्ने कुरा भनिसकेपछि तपाईँ बढी जस्तो खुसी हुनुहुन्छ कि त्यो कुराले गर्दा दुःखी हुनुहुन्छ या चिन्तित हुनुहुन्छ? अब यसलाई व्यक्तिगत रूपमा भन्दा पनि म अलिकति यो अहिले हाम्रो जुन परिस्थिति अनुसार भन्नु पर्यो। हजुर, हाम्रो यहाँ कस्तो भयो भने वर्षभरि पढ्यो अनि त्यसको लास्ट एक्जाम दिँदाखेरि त्यही सबै चिज हो भनेर एउटा हुन्छ नि मूल्याङ्कन पनि हाम्रो मानसिकता पनि त्यस्तै भयो। अनि वर्षभरि पढ्ने पनि के का लागि भने इक्जाम दिनको लागि भन्ने त्यो छ क्या, होइन? त्यो होइन के वास्तवमा, त्यो होइन। इक्जाम त्यो 3 घन्टा लेखेर 50 नम्बर 80 नम्बर ल्याएर त्यो विद्यार्थीको जीवनको मूल्याङ्कन हुँदैन। यो कुरा बुझ्नु पर्यो हामीले। हामी विद्यार्थीलाई एउटा खालको विद्यार्थीलाई मेहनती बनाउनको लागि एउटा सहजीकरण सहजता त दिलाउँछ होला। होइन त्यस्तो होइन। यदि हामीले सुरुबाटै विद्यार्थीहरूको वर्ष दिनभरि 365 दिन छ, 365 दिनमा सुरु नै अगाडि नै एउटा यस्तो प्रणाली विकास गरौँ जसमा चाहिँ फिक्स यो दिन बाहेक अरू दिन बिदा हुँदैन, दिनमा यति घन्टा अनिवार्य पढाइ नै हुन्छ, एक दिनमा हामी यति मूल्याङ्कन गर्छौँ नै, जीवनको यो बाटो एक वर्षमा यति सिकाउँछौँ भन्ने सिकाइहाल्छौँ, सिकाइहाल्छौँ, त्यसलाई स्किल्ड म्यान पावर बनाइहाल्छौँ। र जीवनोपयोगी शिक्षाभन्दा अगाडिको हाम्रो प्राथमिक तहमा चाहिँ हामी त्यसको त्यो जुन शिक्षा हामी पछि दिनेवाला छौँ त्यो शिक्षाको बेस बनाउँछौँ, एउटा देश बनाउने, उसको लाइफ बनाउने हामी शिक्षा दिन्छौँ भन्ने ग्यारेन्टी हुनु पर्यो। त्यति भयो भने त्यो 3 घन्टा पेपर पनि लिनु पर्दैन के, त्यो जाँच लिनु पर्दैन, होइन? एकजना साथीको मैले अमेरिकाको एकजना साथीको फेसबुक स्टेटस हो कि केमा मैले देखाएको थिएँ, पढेको थिएँ। उहाँले के भन्नुभएको थियो भने नेपालमा पनि बन्द छ स्कुल, अमेरिकामा पनि बन्द छ, तर नेपालमा के छ त्यो सबैले हालिरहनु भएको छ, म त्यतितिर त्यो चासो दिँदैन। तर अमेरिकामा कस्तो छ भने मेरो छोरी 3 क्लास कति क्लासमा पढ्छ, उसको चाहिँ स्कुलबाट हेड सरले सर मेल गरिरहेछन्, हप्ता दिनमा मेल गरिरहनु भएको छ, फोन गरिरहनु भएको छ, सर हामी छिट्टै सञ्चालन गर्छौँ तपाईँको बच्चाप्रति, हामी बच्चाको भविष्यप्रति हामी गम्भीर छौँ, त्यो बच्चाको भविष्य भनेको हाम्रो पनि भविष्य, हाम्रो भविष्य भनेकै हाम्रो चाहिँ यो देश हो भन्ने कुरा त्यसरी भनिरहनु भएको छ, ढाडस दिइरहनु भएको छ भनेर एकजनाले साथीले लेख्नु भएको थियो कि। अब हामीले त्यो हेर्दाखेरि त हाम्रो कस्तो भयो भने बरु सरहरू नै केही हुँदैन अहिले नपढो भन्ने खालको स्थिति पनि छ नि त, होइन? त्यसो हुनाले यो इक्जामसँग हामीले अहिलेको शिक्षा प्रणाली हेऱ्यो भने इक्जाम एकदम इम्पोर्टेन्ट छ, तर अब यो अवसर पनि हो कि हामीले भन्यौँ न चुनौतीसँगै अवसर छन् कि। त्यो शिक्षा मात्रै सबै चिज शिक्षा होइन, इक्जाम मात्रै सबै चिज हो भन्ने एउटा जुन मेन्टालिटी हाम्रो डेभलप गरेको छ त्यो हटाउनु पर्यो। शिक्षाको दिइसके पछाडि वर्षभरि पढिसके पछाडि एउटा रेगुलर मूल्याङ्कन हुन्छ, जसरी क्लास मूल्याङ्कन हुन्छ, क्लासमा विद्यार्थीको प्रस्तुति, उसले पढेको कुराहरूबाट उसले कसरी पढिरहेछ भन्ने कुरोको सबै क्रियाकलापहरूबाट जुन अहिलेको अवस्थामा हाम्रो इक्जामकै लागि हामीले जुन वर्षभर एउटा मेहनत गर्छौँ नि, यदि इक्जाम नै हुँदैन भने जस्तो त्यो मेहनत त सबैले गर्छ भन्ने त्यहाँनिर अहिलेको अवस्था हेर्ने भने त छैन। ठ्याक्कै अहिलेको स्थिति हेर्ने भने चाहिँ छैन, होइन? तर त्यो त्यही त बानी पराउनु पर्यो कि यो चुनौती आएको छ, चुनौती आएर यसलाई अवसरमा ढाल्नु पर्यो कि। त्यो के छ के छैन भन्ने त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, तर फोकस चाहिँ त्यो के अरे त्यही चिज हो, त्यही हामी गरिरहेको थियौँ, त्यही अझ पनि गर्छौँ भनेर पुरा जब त्यो हातमा समातेर हामी चाहिँ यो छोड्नै सक्दैन भनेर त्यो माया गरेर भएन नि त। एक स्टेप अगाडि जाँदाखेरि त त्यो अघि पछिल्लो चिजमा भइरहेको त्यो चिजको माया त मार्नु पर्यो नि, होइन? अहिलेसम्म हामी इक्जामै गरिरहेको थियौँ, हाम्रो त इक्जामै सब थोक हो भने त्यो इक्जामलाई माया गरेर बसिरहेको
राख्यो भने त नयाँ हामी कसरी पुग्छौँ त? नयाँ ठाउँमा त्यसको लागि त हाम्रो जुन एउटा यो थ्योरी बेस छ नि यसलाई चाहिँ हटाउनु पर्यो। त्यही हो, म त्यो क्लास मूल्याङ्कन जो भनिरहेको छु त्यही भएर म भनिरहेको हो कि होइन। जस्तो हाम्रो 8 क्लाससम्म 9 क्लास 10 क्लासमा हाम्रो कस्तो मैले पढेको 8 क्लास भन्ने एउटा पूर्व व्यावसायिक भन्ने हामी बुक पढ्थ्यौँ कि त्यसमा अब सानो व्यवसाय हो एक्ज्याक्टली सानो व्यवसायहरू कृषिहरू कसरी गर्ने सामान्य हामी त्यसमा धेरै केही चिज नभयो भने एउटा परिचय चाहिँ त्यसमा एउटा चाहिँ थियो कि व्यवसाय पनि गर्नुपर्ने रहेछ है, कृषि पनि गर्नुपर्ने रहेछ, सागपात पनि लगाउनु पर्ने रहेछ भन्ने थियो। तर अब के गर्नु पर्यो भने त्यसलाई अलिक विरत रूपमा लग्नु पर्यो होइन। अब विरत रूपमा लग्नु पर्यो, नयाँ शैक्षिक सत्र पनि नयाँ छ, हामी सिचुएसन पनि नयाँ छौँ। एउटा नेपाल मात्र होइन विश्वभरि नै अब यो हरेक क्षेत्रमा नयाँ किसिमको आविष्कार भइरहेछ, त्यो भनेको सिस्टम नयाँ भइरहेछ भन्न खोजेको होइन। त्यसले हामीले पनि त एक्सेप्ट गर्नु पर्यो नि होइन। हामी त त्यही थियो, विश्वले जेसुकै गरोस् हामी त त्यही बाटोमा हिँड्छ भने त्यसरी हुँदैन कि, अब त्यो हुँदैन। त्यो मेन्टालिटीबाट एक स्टेप अगाडि हामीले जानै पर्छ, सिरियसली सबले सोच्नुपर्छ। हजुर आदित्य के थप्न चाहनुहुन्छ यही कुरामा? अब यो कुरामा चाहिँ अब म के थप्न चाहन्छु भनेपछि जस्तै हाम्रो अवसरको कुरा गर्ने हो भनेपछि अहिले चाहिँ हाम्रो इन्फर्मेसन एन्ड टेक्नोलोजीमा नेपाल धेरै पछाडि छ। तर अहिले अवसर के छ भनेपछि हाम्रो शिक्षा नीतिलाई चाहिँ चेन्ज गर्ने टाइम आएको छ कि हामी चाहिँ परिवर्तनको घडीमा छौँ कि अहिले परिवर्तन गर्न सक्यो भने भोलि परिवर्तन हुन्छ र भोलिको म्यान पावरहरू भोलिको क्रिएटिभिटी भनेको अहिलेको डिसिजनमा हुन्छ कि अहिले हाम्रो जो यो 6 महिनाको विद्यार्थीहरू छ यिनीहरू भनेको भोलिको देशको म्यान पावर हो र तिनीहरूलाई भोलि कस्तो बनाउने भन्ने कुराहरू चाहिँ आजको इन्फर्मेसन एन्ड टेक्नोलोजी र आज सरकारवालाहरूले राम्रो निर्णय गर्यो भने भोलि त्यो म्यान पावर जन्मिनेवाला छ कि त्यसैले हामी चेन्जको गतिमा छौँ कि अहिले राम्रो निर्णय गरेर एउटा इन्फर्मेसन एन्ड टेक्नोलोजीसँग गाँछौँ। र दोस्रो कुरा हाम्रो परीक्षा मात्र यो पढाइ भन्ने कुरा परीक्षासँग मात्र सम्बन्धित नभएर एउटा व्यवहारिकसँग पनि सम्बन्धित हुँदो रहेछ। विद्यार्थीले भनेको त परीक्षाभन्दा पनि बाहिर एउटा वातावरणसँग जुझ्ने यन्त्र हो नि। हामी त बाहिर पनि वातावरणलाई बुझिरहेको हुन्छौँ, त्यो वातावरणसँग घुलमिल कसरी हुने, इन्भाइरोमेन्टसँग कोप कसरी गर्ने त्यो कुराहरू पनि हामीले सिक्यौँ नि त होइन। हो त्यो कुराहरूलाई चाहिँ अब कसरी शिक्षा नीतिलाई चाहिँ एउटा नयाँ पाटोमा लग्ने है, एक स्टेप माथि कसरी लग्ने र भोलिको आउने विद्यार्थीहरूलाई चाहिँ एउटा इन्फर्मेसन एन्ड टेक्नोलोजी र यस्तो समयमा जस्तो किसिमको रोग आए पनि हाम्रो शिक्षा नीति लगायत विभिन्न ठाउँलाई चाहिँ कसरी अगाडि बढाउने त्यो कुराहरू चाहिँ अहिले राम्रो निर्णय गऱ्यो भने भोलि धेरै राम्रो म्यान पावर चाहिँ जन्मिन्छ। यो अहिलेसम्मको हामी देखा सिकेको भरमा पनि हामीले व्यापारको कुरा पनि त्यही गऱ्यौँ, पढाइको कुरालाई पनि धेरै जसो ठाउँमा देखा सिकेकै हिसाबले गरिरहेछौँ होइन। तर अब त्यसो हुँदैन। अब मान्छेले के कुरा चाहिँ यो लकडाउनले गर्दा अर्थात् यो कोरोनाले गर्दा के सिके जस्तो तपाईँहरूले चाहिँ फिल गर्नुभएको छ? अब यो जुन देखा सिकेको कुरा बिजनेसका कुराहरू होइन, हावाको भरमा बिजनेस गरिदिने कुराहरू थियो अनि देखा सिकेको भरमा पल्लो घरकोले याचे पढिरहेछ भने यतापट्टि मेरो छोरा पनि याचे पढ्छ या छोरी पढ्छ होइन, अनि अर्कोले MBBS को तयारी गरिरहेछ भने मेरो बच्चाले पनि MBBS कै तयारी गर्नुपर्छ, त्यो खालको एउटा खालको माहौल हुन्थ्यो। अब यो कोरोनाले गर्दा किनभने व्यापार व्यवसायहरू हरेक यतिखेर चौपट अवस्थामा छ, हरेक छ आर्थिक अवस्था एकदमै नाजुक अवस्थामा पुगिसकेको छ अर्थतन्त्रको हिसाबले। अब केलाई पनि असरै नगर्ने कुरा चाहिँ के रहेछ त? महामारी जस्तो आए पनि असरै नगर्ने कुरा चाहिँ के रहेछ तपाईँहरूले फिल गरेको के छ? होइन असरै नगरेको भन्ने त छैन फेरि है, असर गरेको छ, पक्कै पनि असर गरेको छ। जस्तै अस्ति अघि आदित्यजीले सेयर गर्नुभयो हामी यो लकडाउनमा चाहिँ अहिले लास्ट 1-1.5 महिना होइन आदित्यजी 1-1.5 महिना चाहिँ हामी एउटा ग्रुप च्याट बनाएर चाहिँ बुकहरू त्यो पनि एउटा असर हो। मलाई लाग्छ लकडाउन नभएको भए हामी एकजना हाम्रो साथीले बनाउनु भएको होइन, त्यसमा हामीले धेरै नचिनेका साथीहरूसँग पनि बुक सेयर गऱ्यौँ कि भने पछाडि त्यो पनि एउटा सानो होला तर असर त हो नि। र त्यसै गरी अब एउटा चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो जस्तो म अस्ति एकजना दाइसँग पनि बसिरहेको थिएँ होइन, यस्तो होला भन्ने सोचिएकै थिएन, हामीलाई त इमेजिन नै थिएन कि। तर हामीलाई त धेरै जसो यति पनि थाहा थिएन कि यस्ता महामारी 100 वर्षमा आउने रहेछन् भन्ने यो कोरोनाले सिकाइदियो कि होइन। आजभन्दा 100 वर्ष अगाडि पनि आएर 5 करोड जनसङ्ख्या यही पृथ्वीका मरेका रहेछन् भन्ने आज थाहा पाइयो कि होइन, रिसर्च गर्ने मौका पाइयो, त्यो मौका पाइयो कि धेरै किसिमको सोच्ने मौका पाइयो। अब यसले गर्दा एउटा चाहिँ के भयो भने हामीले चाहिँ अब लाइफमा यस्तो सिचुएसन पनि आउँछ र त्यसका लागि हामीले पहिल्यै प्रिपेयर्ड भएर बस्नुपर्छ है भन्ने एउटा चाहिँ सिकायो है। त्यो कतिको तयारी गर्छन्, कतिको त्यसमा अध्ययन गर्छन् भन्ने कुरा त्यो एउटा पाटो हो। तर त्यसमा चाहिँ घचघचाइ चाहिँ रहन्छ तपाईँलाई, हामीलाई सबैलाई, नयाँ काम गर्ने विद्यार्थीदेखि लिएर व्यवसायी पोलिटिसियनदेखि लिएर सबैलाई त्यसमा चाहिँ घचघचाइ रहन्छ कि सिचुएसन जे पनि आउन सक्छ है, त्यसका लागि हामीले सिरियस हुनुपर्छ भन्ने एउटा
मनमा चाहिँ एउटा त्यो सोच उत्पन्न गरिदियो। तर अब फेरि त्यही हो, त्यो सोच उत्पन्न त भयो, अब त्यसलाई फेरि कार्यान्वयन तहमा लग्नको लागि चाहिँ जो हाम्रो जुन सामान्य तवरले हामी जुन जति बेला गाह्रो अवस्था आउँछ, जति बेला महामारी आउँछ, त्यति बेला सोच उत्पन्न हुन्छ, सबैले चाहिँ गर्नुपर्छ है। तर महामारी केही हदसम्म कम भयो या त्यहाँबाट हामी पार गऱ्यौँ भने त्यो सोच त्यो एकदमै गम्भीर कुरा। यो चाहिँ म यो महामारीको बेला मात्र होइन, हाम्रो एउटा चलन तपाईँले विचार गर्नुभएको होला, जस्तो वर्षभरिमा आउने दिवसहरूमा चाहिँ ती दिवसहरूलाई मात्रै, जस्तो शहीद दिवस आउँछ, मेरो शहीद महान, मेरो शहीदले गर्दा मात्रै हामी देश भन्ने भन्छौँ, तर त्यो बाँकी 364 दिन बिर्सिन्छौँ होइन। त्यस पछाडि नयाँ शैक्षिक सत्र आउँदाखेरि हरेक शैक्षिक सत्रमा शुल्कका कुराहरू, नयाँ शिक्षणका कुरा, शिक्षण सिकाइका कुराहरू आउँछन्, तर त्यस पछाडि त्यो रिपिट हुन्छ। त्यस्तै गरी यो महामारीमा पनि अब त्यस्तो देखिएको छ, धेरै नयाँ किसिमका बहसहरू, नयाँ किसिमका प्रणालीहरू विकास हुने सम्भावना छ र विकास भइरहेछन् पनि। र एक ठाउँमा भएका कुराहरूलाई, सजिलो कुराहरूलाई सबै ठाउँमा त्यो के भन्छ प्रसारण हुने कुरा अहिले भइरहेछ होइन। जस्तो टेक्नोलोजीको कुराहरू हाम्रो नेपाल जस्तो देशमा थाहा थिएन, चाहिँ त्यो टेक्नोलोजी कसले विकास गरेको थाहा छैन, तर त्यो टेक्नोलोजी हामी चाहिँ युज गरिरहेछ, त्यो पोजिटिभ पार्ट हो। अब यसलाई चाहिँ समातेर अगाडि ठ्याक्कै यसलाई समातिराखेर अगाडि बढ्न र त्यसलाई अझ थप सुधार गर्दै, त्यसमा करेक्सन गर्दै, राम्रो बन्दै अगाडि जान पक्कै चुनौतीपूर्ण छ। तर चुनौतीपूर्ण भन्दै गर्दाखेरि हामीले है त्यसमा त चुनौती छ भनेर केही पनि नगर्ने भन्ने हुँदैन होइन। हामीले आफ्नो आफ्नो ठाउँबाट जति सक्छौँ त्यसलाई, राम्रो चिजलाई क्याच गर्ने, नराम्रो चिजलाई छोड्ने र राम्रो चिजलाई पनि निरन्तर अझै परिष्कृत परिमार्जित गर्दै जाने र त्यसलाई अरू ठाउँमा पनि लागू गर्न मोटिभेट गर्ने। त्यो चाहिँ अब हामी युथहरूको तर्फबाट हामी गर्न सक्ने हामी आफ्नो ठाउँबाट गर्छौँ र सबैले गर्नुपर्छ त्यो होइन। त्यस्तो हुन्छ, यस्तो हुन्छ, त्यो हुन त हुन्छ, तर त्यो भन्दै गर्दा हामीले त्यो हुन्छ भनेर चुप लागेर बस्न मिलेन, तर लग्नुपर्छ, बाध्यता हो, त्यो अनिवार्यता। अहिलेको यो 21औं शताब्दीको जुन अहिले टेक्नोलोजी विकास भएको छ त्यसलाई अब हामीले चाहिँ त्यो अरू ठाउँ के हुन्छ, कहाँ हुन्छ हामी सक्दैनौँ, हाम्रो नेट यस्तो छ, दूरदराज यस्ता छन्, जनता यस्ता छन् भनेर हुँदैन, सिकाउनु पर्यो। अब त्यो सिकाउने दायित्व भनेको हाम्रो युवाहरूको पनि हो र हाम्रो त सेकेन्डरी पार्ट हो। तर योभन्दा अगाडि चाहिँ हाम्रो प्राथमिक तहमा को छन् भने त्यो सिकाउनका लागि निर्णय गर्न सक्ने ठाउँमा जो छन् तिनीहरूले सिरियस भएर सोच्नुपर्छ। उहाँहरूले अरूलाई पनि सुन्ने बानी विकास गर्नुपर्छ कि होइन। उनीहरू योभन्दा बाहिर, उनीहरूले देखेको भन्दा बाहिर पनि एउटा संसार छ भन्ने चाहिँ उहाँहरूले रियलाइज गर्नुपर्छ। हजुर। र आदित्यजीसँग म फेरि पस्न चाहेँ र तपाईँलाई सोध्न चाहेँ कि विद्यार्थीको कुरा हामी गरिरहँदाखेरि तपाईँले पनि भन्नुभयो मेन्टालिटी जब इक्जाम हुने भनेपछि के हुन्छ, विद्यार्थीको पढ्ने शैलीको विकास हुन्छ, अरू कुरा त्यहाँनिर सोचिएन भन्ने कुरा तपाईँले गर्नुभयो। तर तपाईँहरूलाई त थाहा छ सबै कुराहरू, त्यो पनि तपाईँहरूले बिचमा पनि अध्ययन गरिरहनु भएको छ, पढिरहनु भएको छ। अब इक्जाम नै नभएपछि धेरैजना विद्यार्थीले के का लागि पढ्ने त, अघि रोहितजीले भने जस्तो पढ्ने के का लागि, इक्जामकै लागि। अब इक्जाम नै नहुने भनेपछि किन पढ्ने त भन्ने कन्सेप्ट धेरैको हुन्छ। र अहिलेसम्म अब सबैजना कामकाजमा व्यस्त भए, अब धेरैलाई अब सर एकै सासमा आफ्नो पढ्ने बुकहरूको नाम भन्नुहोस् भने निकै गाह्रो अवस्था पनि छ त्यहाँनिर होइन। अब ती विद्यार्थीहरूलाई इक्जाम हुन्छ भन्दाखेरि कस्तो खालको मानसिक असर पर्न सक्छ होला, अघि पनि मैले यो प्रश्न गरेको थिएँ होइन। र उहाँहरूले चाहिँ के बुझ्नुपर्छ र कसरी चाहिँ अब अगाडि बढ्नुपर्छ, तपाईँबाट लाइन लिन चाहन्छु। हो, निकै राम्रो प्रश्न सोध्नुभयो। अब हाम्रो हिजो कस्तो थियो भनेपछि, हिजो भनेको हामी कस्तो थियो भनेपछि हाम्रो शिक्षा प्रणाली एउटा छुट्टै मोडेलको थियो कि हामी चाहिँ पढ्ने र पढिसकेपछि चाहिँ एउटा इक्जाम दिनुपर्छ है, इक्जाम भएपछि मात्र पढ्ने किसिमको माहौल थियो। र आज हामी जस्तै अहिले हामी दुवैजना, रोहितजीले पनि कुरा गर्नुभयो, हामी चाहिँ एउटा परिवर्तनको घडीमा छौँ है। अब चाहिँ शिक्षा प्रणाली चेन्ज हुनुपर्छ, अब एउटा चाहिँ परीक्षागत नभएर एउटा व्यवहारिकमा पनि हुनुपर्छ भन्ने कुराहरू हाम्रो माइन्ड सेटअप भयो के, र हुनुपर्छ जस्तो पनि लाग्यो। र अब विद्यार्थीहरूलाई कस्तो छ भनेपछि, जस्तै एउटा हामीले गहुँ त गहुँहरू लगाए, एउटा खेत राम्रोसित जोते, अनि त्यो पछि गहुँ पनि लगाइसकेपछि गहुँ पाक्यो पनि, र त्यो पाकेको गहुँलाई चाहिँ हामीले घरमा नल्याउन सक्यो भने त्यो त त्यत्तिकै खेर जान्छ, एक हिसाबमा खेर पनि जान्छ। हो, त्यो कारणले खेरै जान्छ। हो, त्यसैले अब त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, त्यसलाई चाहिँ घरसम्म ल्याउनु पर्यो। हो, त्यो कुराहरू पनि हामीले सोच्नु पर्यो। विद्यार्थीको पनि त्यस्तै हो, सुरुदेखि हामीले पढ्यौँ, मेहनत गऱ्यौँ र अन्तिममा परीक्षा भएन भने त्यो खेर पनि जान्छ। त्यसैले अब त्यसलाई कसरी अगाडि लगाउन सकिन्छ त, त्यो कुराहरू सोच्नु पर्यो कि। जस्तै अहिले अब जस्तै हाम्रो परीक्षा नभयो भने चाहिँ विद्यार्थीले मेहनत नगर्ने,
विद्यार्थी लगनशील नभइदिने, नपढ्ने भन्ने कुराहरू जुन तपाईँले भन्नुभयो होइन, त्यो त हाम्रो मानसिकता हिजोको त्यस्तै छ नि त। हामीले पढ्ने भनेकै परीक्षाको लागि छ होइन, तर अब चाहिँ हामीले त्यो नभएर एउटा व्यवहारिकको लागि पनि पढ्नु पर्यो है, एउटा प्र्याक्टिकल ओरिएन्टेड हुनु पर्यो है। जस्तै हामीले कुनै कुरा म्यानेजर भनेको यो हो भनेर हामी पढिरहेको हुन्छौँ, तर म्यानेजरसँग अगाडि लगेर इन्ट्रेक्सन गराइदियो भने त्यो बढी प्रभावकारी होला कि पढेको कुरा बढी प्रभावकारी होला? एउटा आफै म्यानेजरसँग अगाडि जाँदाखेरि म्यानेजरको स्किलहरू, कम्युनिकेसन स्किलहरू, टेक्निकल स्किलहरू र एउटा अर्गनाइजेसनको बारेमा ओभरअल नलेज त हामी त्यहाँ भिजिट गरेर गर्न सक्छौँ नि होइन। हो त्यसको मूल्याङ्कनमा पनि हामी परीक्षा लिन सक्छौँ नि, को मान्छेले कसरी बुझ्यो है त्यो कुराहरू पनि गर्न सक्छौँ। र अब परीक्षा हुने भनेर मानसिकता कस्तो छ भनेपछि जस्तै हामी 2-3 महिना सेफ पनि बस्यौँ, सुरक्षित पनि भयौँ र इक्जाम दिँदै जाँदाखेरि हामी कसरी जाने त? हाम्रो सुरक्षाको बाटो कस्तो हुने त? हामी विद्यार्थी त सरकारबाट रुष्ट भइसकेका छौँ नि। हिजो खोलिदियो भन्यो सिधै खोलिदियो, न मोडेल छ न कुनै छ। खोल्नु नराम्रो होइन, खोल्नु किन नराम्रो होइन भनेपछि हिजो श्रम गरेर पेट पाल्ने मान्छेहरूलाई त दुई काम भनेको धेरै ठुलो कुरा हो। तिनीहरूको लागि एउटा उपाय सोच्नु पर्यो नि, बरु एउटा मोडेल डेभलप गर्नु पर्यो। यति धेरै विकास कामहरू छन्, तिनीहरूलाई त्यता इङ्गेज गराइदिनु पर्यो। उनीहरूको पेट पनि पालिन्छ, सँगसँगै लकडाउन पनि त्यति उन्मुख हुँदैन। लकडाउन अब त्यस प्रभावकारी नै हुन्छ अझ पनि, हो त्यो गर्नु पर्यो। अब लकडाउन खोलिदियो, परीक्षा हुने सिधै भइदिने, तर हाम्रो भोलि के हुने भन्ने कुराहरू बुझिरहेको छैन कि। हो विद्यार्थीहरूलाई पनि त्यही डर हो कि हामी परीक्षा दिन जाँदाखेरि चाहिँ हाम्रो सुरक्षाको बाटो कस्तो हुने, सरकारले हामीलाई कसरी हेर्ने र हामीले दिइसकेपछि हाम्रो भोलि चाहिँ कस्तो हुने है। अहिलेको हाम्रो 6 महिना भनेको अबको 10 वर्षपछिको जुन म्यान पावर हुन्छ यो 6 महिनाले डिसाइड गर्छ कि। र 6 महिना विद्यार्थी खाली हुनु भनेको 6 महिना चाहिँ देश पछाडि पढ्नु हो, 6 महिना चाहिँ देशको म्यान पावर पछाडि पढ्नु हो र भोलिको क्रिएटिभिटी 6 महिना पछाडि पढ्नु हो कि। यो पाटोलाई चाहिँ सरकारले सिरियसली नहेरे हुनाले विद्यार्थी चाहिँ निकै चिन्तित छन्, मानसिक धेरै ठुलो असर भएको। हजुर रोहितजी, म तपाईँलाई छोटो प्रश्न गरेँ, विद्यार्थीको इक्जाम होस् या नहोस्, तर विद्यार्थी विक्षिप्त नबनेर आफ्नो लक्ष्यलाई अगाडि बढाउनको लागि के मात्रै गर्न जरुरी छ? म एकदमै पोइन्टेड भन्छु है त। जस्तो इक्जाम अहिलेसम्म हामीले भन्यौँ, छलफल गऱ्यौँ, त्यो हाम्रो वास्तविकता पनि हो कि परीक्षामुखी शिक्षण प्रणाली छ। अब एकाएक इक्जाम यो वर्ष मात्र इक्जाम नहुँदाखेरि जस्तो 10 क्लासमा 11-12 क्लासमा पढ्ने भाइ बहिनीहरूको यो इक्जाम नदिएको विद्यार्थी हो, कोरोना ब्याज हो भनेर त्यो एउटा गम्भीर प्रश्न हामीले भन्दाखेरि मजाक जस्तो लाग्छ होइन। तर यसको प्रभाव भनेको अबको 20औं वर्षसम्म यो 8-10 लाख विद्यार्थीहरू जो छन् त्यो इक्जाम नदिएर हाम्रो कति सालको ब्याज हो भन्दाखेरि थाहा पाउन सक्छौँ, तर कोरोना ब्याज भन्न सक्छ। अनि त्यसले गर्दा मान्छेमा सामान्यतया के भन्छ, यसले त इक्जाम नदिएको, इक्जाम नदिएर नम्बर आएको, यो राम्रो हो कि नराम्रो त्यो विश्वास नगर्ने एउटा यो साँच्चै एकदमै गम्भीर प्रश्न छ। यसमा कसैले पनि खेलवाड गर्न पाउँदैन। यदि कुनै पनि मान्छे यसमा गम्भीर हुँदैन भने त्यो मान्छे हाम्रो जिम्मेवारीमा बस्न आवश्यक छैन, तिनीहरूले निस्किएर अरू मान्छेलाई दिनुपर्छ होइन। यसमा चाहिँ यो एक्सनमा आउनुपर्छ अब। अनि अर्को जस्तो अब विद्यार्थीहरूको यो मेन्टल हेल्थका कुरा आयो, त्यसलाई हामीले एकदमै अगाडि बढाउनुपर्छ। जस्तो अघि तपाईँले भन्न खोजेको अघिको प्रश्नमा, तपाईँको अघिको पोइन्टमा कोरोनाले गर्दाखेरि उसलाई जजमेन्ट चाहिँ नहोस् र इक्जाम नदिएकै कारणले गर्दाखेरि भोलि चाहिँ 2 वर्ष 4 वर्षपछि कहीँ जब इन्टरभ्यूमा जाँदाखेरि कुनै ठाउँमा जागिर लाग्दाखेरि चाहिँ यो यसले इक्जाम नदिएको, यसको मूल्याङ्कन चाहिँ सही हिसाबले भएको छैन है भन्ने त्यो खालको चाहिँ माहौल नहोस् भन्ने चाहन्छु होइन। अनि त्यस पछाडि अर्को यो मेन्टल हेल्थको कुरा आयो। यो 1 महिना अगाडि जस्तो एउटा अनलाइनले एउटा तथ्याङ्क निकालेको थियो, देशभरिमा चाहिँ 20 जना एभरेजमा दैनिक 20 जना जति चाहिँ सुसाइड गरेर चाहिँ अहिले हाम्रो उनीहरूको जीवन समाप्त भइरहेछ भन्ने कुरा। त्यसमा अब अघि आदित्यजीले भन्नुभयो युथहरू नै बढी छन् होइन। हो अब त्यो तथ्याङ्क बढेको पनि हुनसक्छ। त्यो किन भयो भने अब 4 महिना लकडाउन भयो होइन, 3-4 महिना लकडाउन भयो। त्यो लकडाउनमा फेरि अघि नै हामीले सुरुमा छलफल गऱ्यौँ, के भयो त भन्दाखेरि केही पनि भएन। जीवनप्रतिका आशाहरू र जीवनप्रतिका सोचहरू सपनाहरू हुन्छन् होइन। युवाहरू आफैमा एउटा परिवर्तनशील सपना देख्ने, नयाँ एउटा हुन्छ नि करियर बनाउन लागेको, त्यो एउटा समाजको पनि हामी भोलि त्यो युवा के गर्छ भन्ने कुराले समाज कता जान्छ, देश कता जान्छ भन्ने कुरा निर्धारण गर्छ। त्यो केही पनि भएन, घरभित्र मात्रै बस्यो, न्युज हेऱ्यो, चारैतिर भ्रष्टाचार मात्रै छ, न्युज हेऱ्यो, त्यो अर्को नहुनुपर्ने काम जम्मै भइरहेछ, हुनुपर्ने काम केही पनि भइरहेको छैन भने पछाडि त वरिपरि जहाँ पनि अन्धकार देख्छ, जसले पनि स्वाभाविक हो। अब त्यसमा सबै एकदम त्यसमा होइन, अब यो केही समयको लागि हो, हामीले चाहिँ रोक्नुपर्छ, हामीले स्ट्रगल गर्नुपर्छ भन्ने सबैको त्यस मनस्थितिमा नआउन सक्छ। त्यो भनेको गम्भीर प्रश्न। यसरी दिन प्रतिदिन 25-30 जना युथहरू चाहिँ देशभरिबाट
सुसाइड गरेर मात्रै हाम्रो जीवन समाप्त गरिरहेछन् भने त्यस्तै अरू अरू क्षेत्रमा विचार गरौँ न। त्यस्तै 25-30जना व्यवसाय छोडेर गए, 25-30जना जागिर छोडेर गए, 25-30जना देश छोडेर गए, भइरहेको भन्दा बढी भने पछाडि के हुन्छ स्थिति? एकदमै यो रोगले भन्दा पनि यहाँनिर अन्य पाटोहरूले धेरै कुरो त्यो इफेक्टहरू देखिरहेछ। त्यसमा चाहिँ ती इफेक्टहरूमा हामीले काम गर्नुपर्छ। यो त्यसपछि स्कुलमा आएका ती प्रभावहरू, असरहरू, समाजमा परेका असरहरू। अब यहाँ त कस्तो पनि न्युज सुनियो भने कोही मान्छे विदेशबाट आयो, त्यो चाहिँ कुनै क्वारेन्टिनमा बसेर आएको, अब त्यो क्वारेन्टिनबाट घर जाँदाखेरि पनि शङ्काको नजरले हेर्ने त्यो हुनाले त्यो हामी चेतनाको स्तरहरू, त्यस पछाडि हाम्रो यी कुराहरूमा हामीले एकदमै सिरियस भएर ध्यान दिनुपर्छ। यदि हाम्रो यस्ता कुराहरूमा ध्यान दिएन भने हाम्रो देश कतातिर जान्छ भनेर अलिक गम्भीर भएर प्रश्न चाहिँ सोध्नुपर्ने स्थिति आफैलाई प्रश्न सोध्नुपर्छ। र यहाँ आफूले मात्र होइन, यो चाहिँ हाम्रो जिम्मेवार मान्छेहरूलाई दुर्घटना पनि हुनसक्छ, अप्ठ्यारो हुन्छ। यस्तै अब 1 वर्ष 2 वर्ष रहिदियो अथवा अलिक लामो समयसम्म रहिदियो, त्यो रहेर रिजल्ट केही पनि भएन भने पछाडि जस्तो अहिले सानो लेभलमा अहिले आन्दोलन भइरहेछ त्यो ठुलो भइदियो यस्तै कोरोनाको बिचमा भने पछाडि के हुन्छ होइन? अहिले त सुरुमा 1000 जना 2000 जनालाई कोरोना सङ्क्रमित हुन्छ भनेर त सरकारले मूल्याङ्कन त्यो किसिमको अन्दाज गरेको थियो। त्यसपछि 5000 भन्यो, 10000 भन्यो, अहिले त 20000 भन्दा पनि क्रस भइसक्यो। अब यो 1 लाख 2 लाख भइदियो, भटाभट मान्छेहरू चारैतिर मृत्यु हुन थाले भने पछाडि स्थिति एकदमै सिरियस हुन्छ। यसमा चाहिँ हामीले यत्तिकै लहलहीमा लाग्ने कुराहरू, यत्तिकै निर्णयका लागि निर्णय गरिदिने अथवा होइन देश चलाइदिउँ भनेर चलाउने त्यसरी गर्नु हुँदैन। यसमा चाहिँ सिरियस हुनुपर्छ। यदि यसमा सिरियस भइएन भने त्यस पछाडि अगाडि आउने दिनहरू चाहिँ कस्तो हुन्छ हामीले ख्याल गर्नुपर्छ अहिले नै। हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। कार्यक्रमको निर्धारित समय सकियो। जाँदै म पनि एउटा पोइन्ट थपिहाल्छु यहाँनिर। हरेक विद्यार्थीहरू आफ्नो भविष्यका निम्ति, हरेक युवाहरू आफ्नो भविष्यका निम्ति र हरेक व्यक्ति आफ्नो भविष्यका निम्ति चाहिँ लागि परिरहनु भएको छ र वर्तमानका लागि र भविष्यका लागि जो पनि लडिरहनु भएको छ, जो पनि गरिरहनु भएको छ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामीले स्कुलले शिक्षा नपाएर पनि धेरैजना सक्सेस भएका छौँ, धेरैजना अगाडि बढेका छौँ। यसको मतलब यो होइन कि शिक्षा बिना पनि अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हामीले भन्दैनौँ, किनभने शिक्षा अपरिहार्य चिज हो, सबैलाई शिक्षा लिन जरुरी छ। तर त्यो शिक्षाले हामीलाई चाहिँ कस्तो कुरा गरेको छ, अर्थात् शिक्षाले हामीलाई चाहिँ जीवनोपयोगी शिक्षा चाहिँ दिएको छ कि छैन भन्ने बेला पनि यही नै हो। तपाईँले लिएको अहिलेसम्मको शिक्षा जस्तो छ त्यहीँबाट तपाईँले अब सिकेको कुरालाई, जुन थ्योरी बेस थियो, अब त्यसलाई चाहिँ प्र्याक्टिकल बेसमा चाहिँ आफै पनि यो समयमा आफ्नै घरमा, आफ्नै करेसाबारीमा र आफ्नै भूमिमा तपाईँले यदि प्रयोग गर्न सकेको खण्डमा रिजल्ट तपाईँको त्यहाँनिर गजब आउनेछ। यही भन्दै आजका लागि कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त, नमस्ते।